अब हामी यो थोरै कुरा हेरौँ, ध्रुव हेरौँ, अनि त्यसपछि अक्षांश हेरौँ र त्यसपछि हामी देशान्तर भन्ने अर्को टपिकमा सुरु गरेँ है मैले। ल ध्रुव, अक्षांश र देशान्तरको कुरा गरौँ। अब यहाँनिर मैले एउटा चित्रबाटै तपाईहरुलाई पहिला सबैभन्दा पहिला यतापट्टि एउटा अक्षांश र देशान्तरको बीचको चाहिँ हामी फरक लेखे नि हुन्छ, नभए भने चाहिँ यसलाई म पहिला चित्रबाट भन्छु है, एउटा चित्रबाट। ल अब एउटा चाहिँ मैले पहिला यहाँ बनाएको चित्र भन्छु, अनि उता चाहिँ स्लाइडको चित्र पनि हेरौँला है एकचोटि। जस्तो यहाँनिर यो पृथ्वी हो हैन, पृथ्वीको चाहिँ यो ईस्ट पार्ट भयो, यो वेस्ट पार्ट भयो हैन, पृथ्वीको ईस्ट वेस्ट, अनि यो नर्थ पार्ट भयो र साउथ पार्ट भयो हैन। अब हेर्नु है ध्यान दिएर, जस्तो यहाँनिर के हुन्छ भन्दाखेरि जस्तो ईस्ट भनेको यो उत्तरी नर्थ पोल हो यो भनेको हैन, नर्थ पोल हो, अनि यो भनेको के हो त भन्दाखेरि साउथ पोल हो हैन, साउथ पोल हो, उत्तरी ध्रुव हो। अनि यसलाई चाहिँ 1909 मा अमेरिकाको रबर्ट पेरी भन्ने मान्छेले पत्ता लगाएको, रबर्ट पेरी चाहिँ अमेरिकाको मान्छेले पत्ता लगाएको नर्थ पोल 1909 मा अमेरिकाको रबर्ट पेरी भन्ने मान्छेले चाहिँ के गर्यो त भन्दाखेरि उत्तरी ध्रुव चाहिँ पत्ता लगायो। उत्तरी ध्रुवमा पुग्ने पहिलो मान्छे नै को भयो त भन्दाखेरि रबर्ट पेरी भयो हैन। अब त्यसपछि रबर्ट पेरी पछि के भयो त भन्दाखेरि दक्षिण ध्रुव भनेको एडमन्ड सेन भनेको चाहिँ यिनी चाहिँ नर्वेका मान्छे हुन्, नर्वे है, नर्वे 1911 मा चाहिँ यिनले पत्ता लगाए है, एडमन्ड सेन नर्वेकाले पत्ता लगाए, अनि रबर्ट पेरी चाहिँ कहाँकाले भन्दाखेरि अमेरिकाले पत्ता लगाए। अब त्यसपछि यो उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली कोही छ, नेपाली चाहिँ उत्तरी ध्रुवमा पुग्ने नेपाली चाहिँ छैन। दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली कुन हो? रविन्द्र बस्नेत हैन, रविन्द्र बस्नेत भनेको पहिलो पटक पुगेको। अब यो पहिलो पोल भयो, यो दोस्रो पोल भयो, त्यही भएर सगरमाथालाई तेस्रो पोल भनेको क्या, सगरमाथा भनेको थर्ड पोल भयो, THIRD थर्ड पोल, पिवाली पोल भनेको 1911 मा माइकल कर्क भन्ने मान्छेले चाहिँ के गरेका भन्दाखेरि सगरमाथालाई चाहिँ तेस्रो ध्रुवको रूपमा चाहिँ नामाकरण गरेका, त्यही भएर थर्ड पोल भनिन्छ के। अनि त्यो भएर चाहिँ जस्तै अघि भनेको थिएँ नि मैले, साउदर्नतिर भनेको यो के छ भन्दाखेरि अन्टार्कटिका महादेशतिर भयो, यो सुमेरु महासागरतिर भयो, यसरी जोडिएका माथि माथि सुमेरु महासागरहरू जान्छन्। अब यसको धेरै डिटेल व्याख्या छ, म बिस्तारै भन्छु, ध्यान दिएर हेर्नु होला। ल अब त्यसपछि नर्थ पोल र साउथ पोलको कुरा भयो भनेको उत्तरी ध्रुव र दक्षिण ध्रुव, उत्तरी ध्रुव भनेको माथि भयो, दक्षिण ध्रुव भनेको तल हो। अब यसको खास कुरा के हो त भन्दाखेरि जस्तो ध्रुवीय भागमा चाहिँ के हुन्छ भन्दाखेरि केही यो अलिकति थेप्चिएको हुन्छ, ध्रुवीय भाग भनेको है, यसको माथि र यसको तल भनेको थेप्चिएको भाग हुन्छ के, अलिकति भनेको के हुन्छ भन्दाखेरि तल अलिकति तल खसिएको हुन्छ, त्यसलाई चाहिँ ध्रुवको भाग चाहिँ के हुन्छ थेप्चिएको हुन्छ, अनि बिचको भाग के हुन्छ भन्दाखेरि घुमेको हुन्छ के। त्यो भएर उत्तरी ध्रुव र दक्षिण ध्रुव चाहिँ त्यसरी हामीले चुम्बकीय आधारमा पनि के हुन्छ भन्दाखेरि उत्तरी ध्रुव चाहिँ कम्पासको सुईले चाहिँ देखाउँछ भन्छ नि, कम्पासको सुईले इङ्कित गर्छ उत्तरी दिशा भनेपछि यो हाम्रो त्यो पोल नाप्नका लागि एउटा कम्पासको प्रयोग गरिन्छ, कम्पासको प्रयोग गरिन्छ। त्यो कम्पासको प्रयोगले के हुन्छ भन्दाखेरि उत्तरी र दक्षिण ध्रुवको पोललाई चाहिँ के गर्छ भन्दाखेरि इन्डिकेट गर्छ के। जस्तो चाहिँ भनेको यो उत्तरी ध्रुवलाई जस्तै तपाईले हेर्नु भने आर्कटिक पोल पनि भनिन्छ, यसलाई आर्कटिक पोल भनेको उत्तरी ध्रुव आर्कटिक पोल भयो भने दक्षिण ध्रुव के हुन्छ एन्टार्कटिक पोल हैन, एन्टार्कटिक पोल भनेको चाहिँ के छ दक्षिण ध्रुव भयो। आर्कटिक पोल, आर्कटिक र एन्टार्कटिक भनेको त्यो अंग्रेजी नाम भनेको त्यो केही फरक छैन, आर्कटिक पोल र यसको पोल भनेको जस्तै चाहिँ तपाईको अब उत्तरी ध्रुव चाहिँ उत्तरी ध्रुवतर्फ जस्तै माथिका राष्ट्रहरू भनेको क्यानाडा, रुस, अमेरिका, स्विडेन, फिनल्यान्ड, आइसल्यान्ड जस्ता राष्ट्रहरू चाहिँ के पर्छन् भन्दाखेरि उत्तरी ध्रुवतर्फ पर्छन् भने, अनि दक्षिण ध्रुवमा अरू राष्ट्रहरू भनेको साउदर्न पोलतिर अलिकति गर्मी हुने राष्ट्रहरू पर्छन् है। जस्तै अब उत्तरी ध्रुवमा अहिलेसम्म के छ भन्दाखेरि कोही पनि नेपाली चाहिँ पुगेको छैन भनेर भनिन्छ हैन। अनि दक्षिण ध्रुवमा रविन्द्र बस्नेत छन्। अनि ध्रुवीय स्थितिमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि दक्षिण ध्रुवमा अत्याधिक कठिन हुन्छ, उत्तरमा भन्दा दक्षिण ध्रुवमा के हुन्छ भन्दाखेरि कठिन हुन्छ, उत्तरी ध्रुव भन्दा दक्षिणी ध्रुव चाहिँ के हुन्छ भन्दाखेरि कठिन हुन्छ। र चिसोको हिसाबले भन्ने हो भने पृथ्वीको दक्षिणी भाग भनेको नै दक्षिण ध्रुव है, ख्याल गर्नु होला। अनि त्यसपछि यसलाई चाहिँ हामीले अन्टार्कटिकाको रूपमा पनि चिनिन्छ अथवा चाहिँ एन्टार्कटिक पोल पनि भनिन्छ, माथिको आर्कटिक पोल भनिन्छ। यति चाहिँ मैले के गरेँ भन्दाखेरि ध्रुवको बारेमा मैले तपाईलाई दुईटा ध्रुवको बारेमा सरर चाहिँ भने मैले। अब यति कुरा गरेर म फेरि तल जान्छु। अब के गर्छु मैले भन्दाखेरि ठ्याक्कै हेर यो पृथ्वीको उत्तरी पूर्व
यो पश्चिम, यो चाहिँ के भयो त भन्दाखेरि उत्तर, यो दक्षिण हैन। अब त्यसपछि पोलको कुरा गरिसके मैले, अब म त्यतातिर जान्न। पृथ्वीलाई ठिक बीचबाट आधा हुने गरी पृथ्वीको उत्तर दक्षिण ध्रुवतर्फ विभाजन गर्ने गरी खिचिएको तेर्सो काल्पनिक रेखालाई इक्वेटर 0 डिग्री भनेको चाहिँ के हो त भन्दाखेरि भूमध्य रेखा भनिन्छ हैन। 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ भन्दाखेरि भूमध्य रेखा भनिन्छ। भूमध्य रेखादेखि माथितिर चाहिँ नर्थ पोल, तलतिर के भयो साउथ पोल भयो। भूमध्य रेखादेखि माथि नर्थ पोल, तल साउथ पोल, अघि मैले भनिसकेँ। कहिलेकाहीँ दुईटा पोलमा विभाजन गर्ने रेखा कुन हो भन्नु भने भूमध्य रेखा हुन्छ है। अब भूमध्य रेखालाई आधार बनाएर, भूमध्य रेखादेखि आधार बनाएर माथितर्फ खिचिएका 1-1 डिग्रीको फरकमा यसरी खिचिए नि, 1-1 डिग्रीको फरकमा माथितिर, 1-1 डिग्रीको फरकमा माथितिर गरिएका रेखा भनेको 1-1-1-1-1-1 गरेर कतिवटा हुन्छन् 90 वटा हुन्छन्। अनि त्यसपछि तलपट्टि पनि कतिवटा हुन्छन् 1-1-1-1 गरेर चाहिँ 90 वटा हुन्छन् हैन। अनि यहाँ पनि के हुन्छ 1-1-1-1 गरेर 90 हुन्छन्। 90-90 कतिवटा हुने भयो 180 हुने भए। 90-90 चाहिँ यी रेखा कति हुने भयो 180 वटा हुने भयो। यो भनेको डिस्टेन्सको आधारमा चाहिँ हामी अक्षांश रेखाहरू हुन्छन्। अब अक्षांश रेखाको प्रकृति हेर्नु त एकचोटि। भूमध्य हेर्नु है, भूमध्य रेखाबाट जति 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 माथि माथि गयो छोटिँदै छोटिँदै गएर ध्रुवमा मिल्दा रहेछन्। भूमध्य रेखाबाट तल तल जति जति गयो त्यति सानसाना हुँदै गएर पोलमा मिल्दा रहेछन्। त्यो भएर चाहिँ भूमध्य रेखाको अन्तिम बिन्दु भनेको पोल हो। पिओएली पोल भनेको ध्रुव, पिओएली पोल भनेको भूमध्य रेखाको अन्तिम बिन्दु पोल हो। त्यही भएर चाहिँ के हुन्छ भूमध्य रेखाको वरिपरि के हुन्छ, भूमध्य रेखाको वरिपरि अत्याधिक चाहिँ गर्मी हुन्छ। गर्मी भएपछि त्यहाँ हावापानी पनि कडा खालको पाइन्छ नि भूमध्य रेखाको वरिपरि हैन। अब त्यसपछि यहाँनिर तपाईले के कुरा हेर्नु पर्यो भन्दाखेरि यो भूमध्य रेखा हो है। अब त्यसपछि भूमध्य रेखाको 5 डिग्री माथि र भूमध्य रेखाको 5 डिग्री तलको यो सेक्टर हुन्छ। भूमध्य रेखाको 5 डिग्री तल र भूमध्य रेखाको 5 डिग्री माथि, भूमध्य रेखाको 5 डिग्री तल र भूमध्य रेखाको 5 डिग्री तलको यो भाग छ नि हो, यो भागलाई हामी के भन्छौं डोल्ड्रोम भनेको नेपालीमा कटिबद्ध क्षेत्र। कटिबद्ध क्षेत्र भनेको चाहिँ यो के भन्दाखेरि 5 डिग्री तलमाथि भन्ने बुझिन्छ। त्यसलाई डोल्ड्रोम DOLLDRUM डोल्ड्रोम भनेर, डोल्ड्रोम्स DRUMS भनेको DOLLDRUMS ड्रम्स भनेर कटिबद्ध रेखा किन भनेको त भन्दाखेरि अत्याधिक टेम्परेचरका कारणले गर्दा सूर्यका किरणहरू सिधा पर्दा तापक्रम बढ्छ। बढेपछि त्यहाँ भएको हावा नै हुँदैन। त्यो भएको हावाको गति पनि शान्त तवरले स्लो मोसनले बग्ने गर्दछ भने त्यस्तो रेखालाई हामी डोल्ड्रोम भनिन्छ। अब हेर्नु है अक्षांश रेखा, अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन् तर कहिले बराबर हुँदैन। यिनीहरू वृत्ताकार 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 तर कहिले बराबर हुँदैनन्। यो र यो बराबर हुन्छ हुँदैन, पोइन्टमा गएर मिल्छ। अक्षांश रेखाले दूरी निर्धारण गर्छ। त्यही भएर 190 × 111 हुन्छ, 90 × 111 किलोमिटर टाढा पर्छ भन्न खोजेको। तल पनि × 111 किनकि 1 डिग्रीमा 111 किलोमिटर दूरी हुन्छ अक्षांशमा हैन। अब त्यसपछि यति भइसकेपछि अब हामी फेरि यहाँनिर एउटा रेखा काट्छौँ मैले। यसलाई हामी के भन्छौँ भन्दाखेरि 23.5 डिग्री उत्तरी अक्षांश भन्छौँ हामी। 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ भन्दाखेरि कर्कट रेखा, कर्कट रेखा हैन। अनि 23.5 डिग्री दक्षिणी अक्षांशलाई 23.5 डिग्री दक्षिणी अक्षांशलाई चाहिँ मकर रेखा, मकर रेखा। 66.5 उत्तरी अक्षांशलाई कर्कट रेखा, 66.5 दक्षिणी अक्षांशलाई मकर रेखा। अब त्यसपछि के हुन्छ भन्दाखेरि हो यो भनेको 30, यो तल हुन्छ नि यसलाई 30 भने मैले, यसलाई 30 भनेको छु है 30। यति यति यसरी चाहिँ 30 बाट तल आएको हुन्छ नि। हेर यहाँ के हुन्छ भन्दाखेरि घोडे अक्षांश पर्छ, घोडे अक्षांश पर्छ। र यही घोडे अक्षांशको तलमाथि पाइने वायुलाई व्यापारिक वायु भनिन्छ। व्यापारिक वायु भनेको हर्स ल्याटिट्युड घोडे अक्षांश भनेर भनिन्छ। त्यो घोडे अक्षांश यो 30 मा पनि दुवैतिर हुन्छ। त्यही भएर चाहिँ घोडे अक्षांश अथवा चाहिँ यो व्यापारिक वायु, जुन व्यापारिक वायु भनेको 25-35 को तल र 5 डिग्री तलमाथि भन्ने चाहिँ बुझ्नु पर्दछ। यसरी चाहिँ माथि जान्छ यो व्यापारिक वायु यानि कि घोडे अक्षांश। यसरी गएपछि 30 डिग्री अक्षांशलाई हामी के भन्छौँ भन्दाखेरि घोडे अक्षांश भनिन्छ। अब फेरि मैले यसलाई 40 बनाएँ ल। अब त्यसपछि यसलाई मैले अर्को चाहिँ सानो रेखा राखेर यसलाई 40 बनाएँ है, यसलाई 40 है। यो 40 भनेको 40 देखि 60 को बीचमा है।
अब हेर यो 40 देखि यो 60 यो 40 भयो अनि यो 60 भयो है ट्याक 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 यसको बीचमा भनेको यो के हुन्छ भन्दाखेरि यो गर्जनेवाला 40 भन्छ के 40 देखि 60 को बीचकोलाई के भन्छ भन्दाखेरि गर्जनेवाला 40 रेखा भनेर भनिन्छ भनेको चाहिँ यसले गड्याङ र गुडुङ बरी हुन्छ र त्यसपछि माथि त यहाँबाट ध्रुवीय वायु त्यहाँबाट पश्चिम वायु यहाँबाट माथि त के हुन्छ भन्दाखेरि ध्रुवीय वायु हुन्छ ध्रुवीय वायु भनेको चाहिँ अत्याधिक पश्चिम वायु र ध्रुवीय वायु भन्ने हुन्छ अर्को कुरा भनेपछि लास्टको अनि त्यसपछि 66.5 अलि यहाँ मिलेन यताउति तपाईले ख्याल गर्नु होला 66.5 उत्तरी अक्षांशलाई चाहिँ अब यहाँ कपुरीको आइसिया छ मकर रेखा 66.5 लाई मकर रेखा 66.5 दक्षिणी अक्षांशलाई 66.5 दक्षिणी अक्षांशलाई के भनिन्छ भन्दाखेरि कर्कट रेखा मकर सरी एकैछिन है मिस्टेक र गल्ती एकैचोटी भयो 66.5 उत्तरी अक्षांशलाई चाहिँ 66.5 उत्तरी अक्षांशलाई कर्क कुमेरु सुमेरु वृत्त 66.5 सुमेरु वृत्त 66.5 दक्षिणी अक्षांशलाई कुमेरु वृत्त भनेर चाहिँ यसरी कुमेरु वृत्त भनेर यसरी सम्झनु यसलाई सजिलोको लागि अझ मैले एउटा सूत्र बनाइन्छु 23.5 मा उक्कदम 23.5 मा उक्कदम 66.5 मा सुदकु उसुदकु हेर्नु त ठ्याक्क मिल्यो हैन 23.5 मा उत्तरी अक्षांश भनेको यसले के भनेको त भन्दाखेरि तपाईहरुलाई 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा 23.5 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा 23.5 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा 66.5 उत्तरी अक्षांशलाई सुमेरु 66.5 उत्तरी अक्षांशलाई सुमेरु 66.5 दक्षिणी अक्षांशलाई कुमेरु त्यही भएर 23 मा उक्कदम 66 मा उसुदकु भनेर यसलाई चाहिँ हाल्नु होला है 23 मा उक्कदम 66 मा उसुदकु भनेर चाहिँ यसलाई चाहिँ हाल्नु होला यति भइसकेपछि हामी के हुन्छ भन्दाखेरि अक्षांश रेखाको बारेमा चाहिँ मैले भने ल अब हामी हेर्दै जाउँ यसलाई चाहिँ हेर्दै जानु अरु बाँकी पनि आउँछु म तल ल यति अक्षांश रेखा भयो अब त्यसपछि फेरि हामी देशान्तरमा जाउँ देशान्तरको म छुट्टै बनाउँछु अब देशान्तर भन्ने बित्तिकै तपाईले यो कुरा बुझ्नु पर्यो देशान्तर भनेको यो के हो त भन्दाखेरि यता ईस्ट हुन्छ यता वेस्ट हुन्छ पूर्व र पश्चिम विभाजन गर्नका लागि खिचिएको रेखालाई हामी के भन्छौं पृथ्वीलाई ठीक बीचबाट सिधा आधा हुने गरी नर्थ पोल देखि साउथ पोल सम्म पूर्व पश्चिम दिशामा विभाजन गर्ने गरी खिचिएको ठाडो काल्पनिक रेखालाई प्राइम मेरिडियन टाइमलाइन यानि कि चाहिँ यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि प्रधान मध्याह्न रेखा भनिन्छ प्रधान मध्याह्न रेखा भनेको के हो 0 डिग्री जीएमटी लन्डन हो 0 डिग्री जीएमटी लन्डन हो अनि त्यसपछि प्रधान मध्याह्न रेखाका आधारमा चाहिँ पृथ्वीको पूर्वतर्फ र पश्चिमतर्फ 1 डिग्रीको फरकमा 1 डिग्रीको फरकमा पूर्वतर्फ कतिवटा 90 वटा 180 वटा पश्चिमतिर 180 वटा गरेर 360 वटा 180 360 हुन्छन् 1 डिग्रीमा 4 मिनेट हुन्छ 18 चौको 72 भागा 60 जिराले 0 काटो 6 ले 12 लाई 72 लाई 12 पटक काटो त्यही भएर पूर्वतिरको समय 12 घण्टा छिटो पश्चिम सीमाको समय 12 घण्टा ढिलो त्यही भएर 12 12 टाइम जोनको संख्या 24 त्यही भएर देशान्तर रेखाहरू के हुँदा रहेछन् अर्धवृत्ताकार हुन्छन् तर सधैँ लम्बाई बराबर हुन्छन् भनेर भने मैले अब यहाँ हेर्नु है त अब थोरै हामी अक्षांश र देशान्तरको तपाईलाई म सजिलोको लागि अक्षांश र देशान्तरको चाहिँ फरक छुट्याइदिन्छु देशान्तर है अक्षांश र देशान्तर अक्षांशले दूरी निर्धारण गर्दछ भने देशान्तरले समय निर्धारण गर्दछ अक्षांश रेखाहरू उत्तर दक्षिण दिशातिर हुन्छन् भने देशान्तर पूर्व पश्चिम दिशातिर हुन्छन् पूर्व पश्चिम अक्षांश 90 90 बराबर 180 हुन्छन् भने देशान्तर 180 बराबर 360 हुन्छन् अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन् भने देशान्तर चाहिँ अर्धवृत्ताकार हुन्छन् अनि यसको लम्बाई बराबर हुन्छ भने बराबर
बराबर चाहिँ के हुँदैन हैन हुँदैन। अनि त्यसपछि 0 डिग्रीलाई चाहिँ हामी भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा भनिन्छ 0 डिग्रीलाई भूमध्य रेखा भनिन्छ भने यता 0 डिग्रीलाई प्रधान मध्याह्न रेखा भनिन्छ। प्रधान मध्याह्न रेखा भनिन्छ हैन। अनि यताको चाहिँ 90 डिग्री भनेको पोल हो ध्रुव हो भनेको यताको 180 डिग्री भनेको अतिरे हो। अतिरे भनेको अन्तर्राष्ट्रिय तिथि रेखा। 1 डिग्री अक्षांश बराबर 1 किलोमिटर हुन्छ भने 1 डिग्री देशान्तर बराबर 4 मिनेट समय हुन्छ। अनि यो अतिरे भनेको के हो अन्तर्राष्ट्रिय तिथि रेखा। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको चाहिँ सन् 1884 नोभेम्बर 1 मा तिथि मिति निर्धारण गरिएको थियो। 1884 नोभेम्बर 1 मा तिथि मिति चाहिँ विश्वको तिथि मिति निर्धारण गरिएको थियो। यो रेखा भनेको बाङ्गोटिङ्गो हुन्छ। बाङ्गोटिङ्गो हुन्छ समुद्रमा सिधा हुन्छ। समुद्रमा चाहिँ के हुन्छ अन्तर्राष्ट्रिय तिथि रेखाको आकार भनेको सिधा हुन्छ। अनि अन्तर्राष्ट्रिय तिथि रेखाले कतिवटा मुलुक काट्छ टेकेलाओ अनि समाओद्वीप अनि टोगो लगायतका राष्ट्रहरू काट्छ है यसले। अनि त्यसपछि किरिबाटी पनि काट्छ हैन। किरिबाटी लगायतका यस्ता मुलुकहरू काट्छ। समुद्रमा सिधा बनाएको अन्तर्राष्ट्रिय तिथि रेखाको आकार बाङ्गोटिङ्गो हुन्छ। विश्वको तिथि मिति निर्धारण गर्ने यो रेखा चाहिँ यो विश्वको समय निर्धारणलाई निर्माण गरिएको छ। ल अब त्यसपछि यहाँ हेर्नु त एकचोटि सानो बनाएर देखाउँछु म तपाईलाई अहिलेसम्मको। ल यहाँ केही छैन अझै देखिन्छ होला हैन। 30 भन्दा तल हुँदैन। ल अब त्यसपछि यहाँनिर मैले तपाईलाई अहिलेसम्म भनेको सर्लक्क यहाँ हेर्नु त यो अगाडिको मैले पोलको कुरा गरेँ तपाईलाई यहाँनिरबाट हो। अक्षांश र ध्रुव अक्षांश देशान्तर पोल नर्थ पोल साउथ पोल उत्तरी ध्रुव रबर्ट पेरीले 1909 मा अमेरिकाले कहिले पत्ता लगाए। नेपालबाट जाने कोही पनि छैन। त्यसको चाहिँ यो उत्तरी दक्षिण ध्रुव देखाउने कम्पासले देखाउने हो। सगरमाथा थर्ड पोल 1911 मा माइकल कर्टले नामकरण गरेका। अनि एमन्डसेन दक्षिण ध्रुव पत्ता लगाएका। नर्वेका 1911 मै रविन्द्र बस्नेत नेपालबाट जाने पहिलो हुन्। अनि दक्षिण ध्रुव उत्तरको तुलनामा कठिन हुन्छ हैन। उत्तर ध्रुव चाहिँ बढी चिसो हुन्छ अनि दक्षिण ध्रुवको तुलनामा उत्तर ध्रुव बढी चिसो हुन्छ। अनि त्यसपछि चाहिँ हामीले अक्षांश र देशान्तरको कुरा गर्न लाग्यौं। अनि यो पृथ्वीको बनाए मैले यो अक्षांशका कुराहरू गरे। अक्षांशको भनेको 0 डिग्री अक्षांश भूमध्य रेखा, 5 डिग्री तलमाथि कटिबद्ध डोलड्रोम रेखा, 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा, अनि 30 डिग्री घोडी अक्षांश व्यापारिक वायु, गर्जनेवाला 40-60, त्यहाँभन्दा माथि चाहिँ ध्रुवीय वायु हुन्छ, पश्चिमी वायु पनि त्यसैमा पर्छ। अनि त्यसपछि तलपट्टि पनि ठ्याक्कै त्यही हो। अनि त्यसपछि फेरि मैले देशान्तरको चित्र बनाए। देशान्तरमा 180 यहीँनिर छ है। अक्षांश भनेको अक्षांशले दूरी निर्धारण गर्छ। latitude lines are determines to distance and longitude lines are determines to time. Latitude lines are always lies in north and south and longitude lines are always east and west. Latitude line are circle but not equal. Longitude line are semicircle but equal. हैन उल्टो भन्छ यार। लम्बाई अक्षांश लम्बाई बराबर यहाँ हुँदैनन् यहाँ हुन्छन् है सरी यहाँ हुन्छन् सरी है उल्टो भन्छ। लम्बाई चाहिँ अक्षांश रेखाको लम्बाई बराबर हुँदैन। किन हुँदैन भन्दाखेरि यहाँनिर यी देख्नुभयो नि जस्तै यो हुँदैन भने पोइन्टमा गएर मिल्छ। तर यिनीहरुको के हुन्छ यहाँबाट आएर यहीँ अन्त्य हुने भएको हुनाले मिल्छ बराबर हुन्छन्। त्यही भएर लम्बाई बराबर हुन्छ। देशान्तरको अक्षांशको हुँदैन, देशान्तरको लम्बाई चाहिँ के हुन्छ बराबर हुन्छ। यो हुँदैन लेख्नु यसलाई बराबर यो हुन्छ है। 0 डिग्री भूमध्य प्रधान मध्याह्न र पोल 190 डिग्री पोल 180 डिग्री अन्तर्राष्ट्रिय तिथि रेखा 1 डिग्री बराबर 1 किलोमिटर हुन्छ भने 1 डिग्री बराबर 4 मिनेट हुन्छ। त्यो भनेको चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भनेको सन् 1884 नोभेम्बर 1 मा विश्वको तिथि मिति निर्धारण गर्ने रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। त्यो अन्तर्राष्ट्रिय तिथि रेखाका आधारमा विश्वको तिथि मिति निर्धारण गरिएको छ। स्मरण रहोस् अन्तर्राष्ट्रिय तिथि रेखाले चाहिँ के गर्छ भन्दाखेरि किरिबाटी टेकलाउ र समावद्वीप राष्ट्रहरू चाहिँ के गर्छ काटेर जान्छ।